बालेन शाह ठूलो समस्यामा फसे, जताततै विवादै विवाद। राजधानी कसुरमा दोषी ठहरे, सधैँभरि निर्वाचन लड्न अयोग्य हुन सक्छन् रवि लामिछाने। साफी U20 महिला च्याम्पियनसिप पहिलो खेलमै नेपाल बङ्गलादेशसँग पराजित। स्वतन्त्र जितेकी सुरिता पार्टी प्रवेश गरेसँगै बनिन् पहिलो महिला मन्त्री। सुकुम्बासी बस्ती विरुद्ध उठेका बालेनको पक्षपोषण गर्न बन्यो समिति। प्रधानमन्त्रीसँग संसदमा हुने प्रश्नोत्तर कार्यक्रम परिमार्जन। हवाई उडान सम्बन्धी व्यवस्था परिमार्जनको माग गर्दै सर्वोच्चमा रिट दर्ता। खर्च कटौती गर्न स्थानीय तहलाई परिपत्र। मध्य प्रदेशमा मन्त्री परिषद विस्तार, माओवादी सहभागी भएन। निर्मला कुर्मीका लागि न्याय माग्दै धरनामा बसेका महिलालाई आन्दोलन छाड्न दबाव। जरिवाना बापत स्थानीय तहका 136 उम्मेद्वारले बुझाए 4.5 करोड। नेपाली किशोरीलाई बलि चढाउन भारतमा लगिएको आशंका। प्रति तोला 1400 रुपियाँले घट्यो सुनको मूल्य। बालेन शाहले 6 महिनामा 581 फुटपाथ व्यवसायीलाई गरे कारबाही। आगजनी मुद्दामा समातिएका सांसद छाड्न नागरिक उन्मुक्ति पार्टीको जुलुस। गगन थापा भन्छन् क्यानले गरेको निर्णय गलत छ, तत्काल फिर्ता गर्नुपर्छ। सडकमै तरकारी फालेर प्रदर्शनमा उत्रिएका चितवनका किसानको कडा आन्दोलन। जहाज उडानमा अब 5वटा नयाँ नियम लागू गरियो। डिभाइडरमा ठोकियो घनश्याम भुषालले चलाएको गाडी। नेपाल एयरलाइन्सको टिकट अब अनलाइनबाटै काट्न सकिने। व्हाट्सएपमा नेपाली गर्ल क्लिक गर्दा 20 जनाले गुमाए 51 लाख रुपैयाँ। उम्मेद्वारको नागरिकताका विषयमा पनि चुक्छ आयोग, यसो भन्छन् प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया। नो पार्किङमा राखेपछि मन्त्रीको गाडीलाई 1000 जरिवाना। नेपाल मलेसिया श्रम समझदारी पत्र परिमार्जन गर्ने समझदारी। नागरिक उन्मुक्तिको चेतावनी। अरुण चौधरी, रिहा नभई सुदूरपश्चिम सरकार ढाल्छौं। किसानले सडकमा तरकारी पोखेपछि रवि लामिछानेले भने समस्या थाहा छ, समाधान खोज्छौं। बागमती सरकारको तयारी, 70 अङ्क ल्याए ट्रायल पास हुने। 72 लाख नयाँ पुस्तक छापिसके, समयमा किताब पुग्छ भन्दै जनक शिक्षा सामग्रीले भन्यो। धर्मराय गठबन्धन ठूला दलबीच किचलो, साना बाहिरिने मुडमा। धरानका मेयर हर्क साम्पाङले रवि लामिछानेलाई भने हामी सबै तपाईको साथमा छौं, कि प्रतिपक्षमा बस्नुस् कि सरकारमा गएर छाड्नुस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल माघ 21 गते शनिबार, इस्वी सम्वत 2023 फेब्रुअरी 4 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं रवि लामिछानेको प्रसंगबाट। सर्वोच्च अदालतको आदेशबाट पदमुक्त भएका निवर्तमान उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने गत आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिएर तत्कालै गृह मन्त्रालयमा फर्कन खोजेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले लामिछानेलाई तत्काल जिम्मेवारीमा दिन आनाकानी गर्दै आएका छन्। माओवादी केन्द्रका कतिपय नेताहरूले उनीमाथिको राहदानी दुरुपयोगको जाहेरी प्रहरीमा पुगेकाले उनलाई मन्त्रालय दिन नसकिने बताएका छन्। उनी विरुद्ध पेश भएको जाहेरी प्रहरीले दर्ता नगरी फर्काएको छ, तर वैकल्पिक उपायबाट दर्ता भएमा उनलाई राजनीतिक रूपमा नै संकट पर्ने देखिन्छ। राहदानी दुरुपयोगको जाहेरी अलि गम्भीर प्रकृतिकै देखियो। प्रहरीले दर्ता नगरेकै कारण जाहेरी रोकिँदैन। सरकारी वकिलको कार्यालयमा पेश गरेर वा हुलाक मार्फत पनि दर्ता हुन सक्छ। महानिर्देशकका कार्यालय स्रोतले भन्यो, अलि गम्भीर प्रकृतिको यो मुद्दा अघि बढेमा लामिछानेलाई थप कठिनाई हुने देखिन्छ। पासपोर्ट सम्बन्धी व्यवस्थालाई नियमन गर्न पछिल्लो पटक 2076 सालमा राहदानी ऐन जारी भएको छ, तर लामिछानेले 2073 सालमा अमेरिकाको नागरिकता कायम भएको बेलामा आफू नेपाली नागरिक रहेको भनी गलत विवरण पेश गरी त्यसका आधारमा पासपोर्ट लिएकाले उनको हकमा पुरानो राहदानी ऐन 2024 आकर्षित हुने एक सरकारी वकिलले बताउनु भएको छ। दर्शक महानुभावहरू गत शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भएको बेलामा न्यायाधीशहरूले लामिछानेले अमेरिकी नागरिकता कायम रहेका बेलामा नेपाली पासपोर्ट लिएको र पछि मात्रै अमेरिकी नागरिकता त्यागेको बारेमा प्रश्न गरेका थिए। जवाफमा कानुन व्यवसायीले पासपोर्ट लिए पनि त्यसको प्रयोग नगरेको भन्दै रवि लामिछानेको प्रतिरक्षा गरेका थिए। लामिछानेले 10 फागुन 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकताको प्रमाणपत्र लिएका थिए। अमेरिका पुगेका उनले 21 फेब्रुअरी 2014 तदनुसार 9 फागुन 2070 मा त्यहाँको नागरिकता प्राप्त गरे। करिब 3 वर्षपछि 11 मे 2015 28 वैशाख 2072 मा उनी नेपाल फर्किएर 16 दिनपछि 13 जेठमा नेपाली पासपोर्ट लिएको पाइएको छ। उनले त्यति बेलामा अमेरिकाको नागरिकता त्यागेका थिएनन्। कायम नभएको नेपाली नागरिकता देखाएर आफ्नो अमेरिकी नागरिकता लुकाई पासपोर्ट लिएकाले उनीमाथि झुटो विवरण पेश गरेको
आरोप लागेको हो। दर्शक महानुभावहरू, पुरानो ऐनको दफा 5 मा जानी झुटा विवरण दिई राहदानी प्राप्त गरेमा वा प्राप्त गर्ने उद्योग गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ। झुटो विवरण बुझाएर पासपोर्ट लिनु अहिले पनि दण्डनीय मानिएकाले लामिछानेको हकमा यो व्यवस्था अनुसार कारबाही अघि बढ्ने देखिने ती सरकारी वकिलले बताउनुभयो। राहदानी ऐनमा भएको व्यवस्था अनुसार त्यसको दुरुपयोग सम्बन्धी उजुरीमा सरकारी निकायले अनुसन्धान गर्न पाउँछ। अनुसन्धान अधिकारीले आवश्यक देखेमा तत्काल आरोपितलाई तत्काल पक्राउ गर्न पाउने सुविधा समेत ऐनले दिएको छ। लामिछाने विरुद्ध पासपोर्ट दुरुपयोग करको हिसाबले पनि जोखिमयुक्त छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2073 को दफा 13 मा राहदानी दुरुपयोगको आरोपमा कुनै व्यक्ति अदालतबाट दोषी ठहर भएमा र त्यो फैसला अन्तिम भएमा कुनै पनि व्यक्ति सधैँभरि उम्मेद्वार हुन अयोग्य हुने व्यवस्था पनि रहेको छ। यानि कि राहदानी कसुरमा दोषी ठहरे सधैँभरि निर्वाचन लड्न रवि लामिछाने अयोग्य हुनेछन्। यानि कि उनी दोषी ठहर भएमा जीवनकालभरि उनले निर्वाचन लड्न नपाउने बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नगर प्रहरी मार्फत फुटपाथ व्यवसाय हटाउने, नो पार्किङ कारबाही, परिचय पार्टी हटाउने लगायतका काम गरिरहेका छन्। महानगरका मेयर बालेन्द्र शाह बालेनको चर्को आलोचनाका बावजुद पनि ठूलो संख्यामा नगर प्रहरीले कारबाहीलाई निरन्तर अगाडि बढाइरहेका छन्। काठमाडौँ महानगरका अनुसार चालु आर्थिक वर्ष 2079-80 को 6 महिनामा सडक पेटीमा अनधिकृत व्यापार गर्ने 581 जनालाई कारबाही गरिएको छ। यस्तै अनधिकृत पार्किङ गर्ने 7,735 मोटरसाइकललाई जरिवाना तिराएको महानगर प्रहरी प्रमुख राजु पाण्डेले बताउनु भएको छ। नगर प्रहरीले राजस्व विभागसँगको सहकार्यमा 9,885 वटा परिचय पार्टी साइनबोर्ड हटाएको पनि पाण्डेले बताउनु भयो। पाण्डेका अनुसार चालु आर्थिक वर्षमा मात्रै सार्वजनिक स्थलमा निर्माण भएका 32 वटा संरचना भत्काएको, 52 वटा बेसमेन्ट पार्किङ खाली भएको, यस्तै 6 महिनामा शहरी सुशासन विभागबाट 650 वटा नक्सा पास भएका छन्। 521 वटाले निर्माण सम्पन्न लिइसकेका छन्। यस्तै 634 वटाको प्रमाणीकरण भएको छ भन्दै बताइएको छ। काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी रहेका कानुन तथा मानव अधिकार विभागका निर्देशक वसन्त आचार्यले अनधिकृत निर्माण र सार्वजनिक सम्पत्तिको अतिक्रमण रोकथाम नियन्त्रण गर्न स्थानीय सरकारको जिम्मेवारी हुने पनि बताएका छन् र त्यसै सम्बन्धी काम गरिएको पनि उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, बालेन शाहले यति काम गरिरहँदा पनि अहिले मेयर बालेनको चर्को विरोध हुन थालेको छ। फुटपाथ व्यवसाय व्यवस्थापन भएन, उहाँहरूलाई विकल्प नदिई त्यहाँबाट हटाइयो। त्यसैगरी सुकुम्बासी बस्तीसँगै अन्य विभिन्न समस्याहरू पनि रहेका छन्। पछिल्लो समय पार्किङलाई लिएर पनि समस्याहरू आउन थालेका छन्। जताततैबाट बालेन विवादमा पर्न थालेका छन् भने यसबारेमा बालेन मौन रहेका छन्। उनले आफूले गर्नुपर्ने कामहरू गरिरहेका छन् र एकैचोटि सबै रिजल्टहरू तपाईहरुमाझ देखाउनेछु भन्दै बालेन शाहले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व मन्त्री घनश्याम भुसाल सडक दुर्घटनामा परेका छन्। शुक्रबार दिउँसो भुसालले चलाएको गाडी बानेश्वर स्थित डिभाइडरमा ठोकिएको हो भने गाडी ठोकिएपछि उहाँ केही बेर बेहोस हुनुभएको थियो। अहिले अस्पतालमा उपचार भइरहेको छ, अवस्था सामान्य छ भन्दै भुसाल निकट गौतम राईले हामीलाई बताउनुभयो। भुसाललाई बानेश्वर स्थित सिभिल अस्पतालमा भर्ना गरिएको छ। प्रहरीका अनुसार बिहान सभा 12 बजेतिर भुसालले चलाएको बा 16-1384 नम्बरको गाडी अनियन्त्रित भएर डिभाइडरमा ठोकिएको हो। गाडीको अगाडिको भागमा क्षति भएको छ। आज सामाजिक सञ्जालमा स्टाटस लेख्दै भुसालले आफ्नो अवस्था सामान्य रहेको समेत बताएका छन्। नागरिक उन्मुक्ति पार्टीले आफ्ना सांसद अरुण कुमार चौधरी पक्राउको विरोधमा कैलालीमा प्रदर्शन गरेको छ। कैलालीको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने लम्कीमा विरोध प्रदर्शन गरेको हो भने नागरिक उन्मुक्तिका सांसद चौधरीलाई बाँकीको कोलपुरबाट प्रहरीले पक्राउ गरेको थियो। उनलाई जिल्ला अदालत कैलालीमा उपस्थिति गराएर कैदी पुर्जी थमाउँदै कारागार चलान गरिएको छ। विक्रमसम्म 2066 सालमा ट्र्याक्टरमा आगजनी गरेको घटनामा अदालतले दोषी ठहर गरेर सांसद चौधरीलाई 6 महिना कैद सजाय सुनाइएको थियो, तर उनले कैद सजाय भुक्तान गरेका थिएनन्। नागरिक उन्मुक्ति पार्टीले सुनियोजित ढंगले आफ्ना सांसदलाई फसाइएको आरोप समेत लगाएको छ। सांसद चौधरीलाई गिरफ्तार गरेर कारागार चलान गरेको विरोधमा नागरिक उन्मुक्तिले राँके जुलुस पनि निकालेको छ। तपाईहरुले त्यहाँको तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। अरुण कुमार चौधरी पक्राउ परेको विरोधमा नागरिक उन्मुक्ति पार्टीले कैलालीमा कडा प्रदर्शन गरेको हो भने त्यहाँ केही समय सवारी आवाजात बन्द पनि भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चितवनका किसानले सडकमै तरकारी फ्याँकेको घटनाबारेमा बोलेका छन्। मङ्सिर 4 को निर्वाचनमा निर्वाचन क्षेत्र नम्बर 2 बाट विजयी उनले गत माघ 13 गतेको सर्वोच्च अदालतको आदेशबाट सांसद पद गुमाइसकेका छन् भने सांसद पद गुमाइसकेपछि तनावमा रहेका उनले किसानहरूको समस्या समाधानमा लागि पर्ने बताएका छन्। रविले प्रति केजी 5 रुपियाँमा पनि नबिकेपछि किसानले सडकमै तरकारी फ्याँक्नुपर्ने बाध्यता रहेको उल्लेख गरेका छन्। देशका किसानले उत्पादन गरेको तरकारीको मूल्य छैन, बजार छैन,
उनले किसानले तरकारी फ्याँक्नुपर्ने दर्दनाक अवस्था आफूले सहन नसक्ने बताएका छन्। किसानले सुनौलो भविष्यको सपना बुन्दै उत्पादन गरेको तरकारी मूल्यहीन बनेर सडकमा फाल्नुपर्ने यो दर्दनाक अवस्थाको अन्त्य गर्न लागि पर्नेछौँ उनले अगाडि भनेका छन्। समस्या थाहा छ, समाधान खोज्नेछौँ। प्रिय चितवन, केही दिनमा भेट्न आउँदैछु है। भारतीय तरकारीका कारण नेपाली तरकारी बजारबाटै विस्थापित भएको भन्दै चितवनका किसानहरूले शुक्रबार नारायणगढको पुलचोकमा कयौं ट्रक तरकारी पोखेका थिए। किसानहरूले विभिन्न प्लेकार्ड र ब्यानरसहित सरकारको विरोध गरेका छन्। यसबारेमा अहिले सरकारले भने केही पनि बोलेको छैन। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले रवि लामिछानेको समर्थन गरेका छन्। उनले भनेका छन्, तपाईको साथमा हामी छौँ, तपाईँ अगाडि बढ्नुहोस् र साथमा यदि तपाईँ प्रतिपक्षमा बस्नुहुन्छ भने प्रतिपक्षमा बसेर सरकारको विरोध गर्नुहोस् र सरकारलाई सही दिशामा ल्याउन मद्दत गर्नुहोस्। यदि प्रतिपक्षमा बस्नुहुन्न भने सरकारमा फेरि पनि जानुहोस् र सरकारको व्यवस्थालाई सही तरिकाले अगाडि बढाउनुहोस् भन्दै हर्क साम्पाङले समर्थन जनाएका छन्। दर्शक महानुभावहरू, केही समय अगाडि धरानका मेयर हर्क साम्पाङ र रवि लामिछाने बीच भेटवार्ता पनि भएको थियो। भेटवार्ताका क्रममा एकअर्कालाई साथ दिएर अगाडि बढ्ने कुराकानी भएको थियो। हामी अहिले पनि रवि लामिछानेको साथमा छौँ र साथमा रहिरहनेछौँ भन्दै धरानका मेयर हर्क साम्पाङले बताउनु भएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम परिमार्जन गरिएको छ। प्रतिनिधि सभा नियमावली 2075 को सभामुखले प्रत्येक महिनाको पहिलो र तेस्रो हप्तामा बस्ने पहिलो बैठकको पहिलो 1 घण्टा प्रधानमन्त्रीसँग प्रश्नोत्तरका लागि समय निर्धारण गर्न सक्ने व्यवस्था थियो, तर यो कार्यान्वयन नै हुन सकेन। अघिल्लो 5 वर्षको अवधिमा प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग एक पटक मात्रै प्रश्नोत्तर कार्यक्रम सञ्चालन भएको थियो। 4 माघ 2075 मा पहिलो पटक प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन भएको थियो। त्यस दिन 10 जना सांसदले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्नोत्तर गरेका थिए। त्यसयता यो कार्यक्रम कार्यान्वयनमा आउन सकेको छैन। यद्यपि प्रधानमन्त्रीसँग संसदमा हुने प्रश्नोत्तर कार्यक्रम परिमार्जन गरिने बताइएको छ। पहिला 10 जना सांसदले मात्रै प्रश्न सोध्न पाउने व्यवस्था थियो भने यसलाई बदलेर यसपटक 15 जना सांसदले प्रश्न सोध्न पाउने व्यवस्था गरिएको छ। अपहरणपछि हत्या गरिएकी भनेकी बाँकीकी निर्मला कुर्मीका लागि न्याय माग्दै 37 दिनदेखि धरना दिइरहेका महिलामाथि आन्दोलन छाड्न दबाब दिइँदैछ। न्याय माग्दै राजधानी काठमाडौँमा 37 दिनदेखि धरना बसिरहेका महिलाको बाँकीमा रहेका परिवारलाई धम्क्याउँदै आन्दोलन छाड्न दबाब दिइँदैछ। निर्मलाका लागि न्याय माग्दै माइती घरमा धरना बसिरहेकी मनकुमारी गुर्तालका श्रीमान कलिम तेली बाँकीको जानकी गाउँपालिकामा सवारी चालकको काम गर्छन्। मनकुमारीले आन्दोलन नछाडे उनका श्रीमानलाई जागिरबाट निकाल्ने धम्की आएको छ। निर्मलाको अपहरण र हत्याका मुख्य आरोपित बादशाह कुर्मीले गाउँपालिकासँग मिलेर आन्दोलन छाड्न दबाब दिइरहेको गुर्तालले सुनाइन्। गुर्ताल ती महिला हुन् जसले निर्मलाको अपहरण र हत्याको घटनामा बादशाह विरुद्ध जिल्ला प्रहरी कार्यालय बाँकेमा किटानी जाहेरी नै दिएकी छन्। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भई समयमै चुनावी खर्च विवरण नबुझाएका 136 उम्मेद्वारबाट जरिवाना बापत 4.5 करोड राजस्व सङ्कलन भएको छ। निर्वाचन आयोगका अनुसार स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेर खर्च विवरण नबुझाउने उम्मेद्वारहरू 1,23,624 जना रहेका छन्। उनीहरू विरुद्ध कारबाही प्रक्रिया सुरु गरेको आयोगले कसले कति जरिवाना तिर्नुपर्ने भनी तय गरेर सार्वजनिक गरेको थियो। त्यसअनुसार आजसम्ममा 136 जनाले जरिवाना बापतको रकम बुझाएका छन् भने निर्वाचन आयोगले स्थानीय तहको चुनावमा खर्च विवरण नबुझाउने महानगरपालिकाका मेयर र उपमेयरका उम्मेद्वारलाई 7.5 लाख रुपियाँ जरिवाना तोकेको छ। महानगरका वडा सदस्य तथा वडा अध्यक्षका उम्मेद्वारले भने 3 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने हुन्छ भन्दै बताइएको छ। उपमहानगरपालिकाका मेयर र उपमेयरका उम्मेद्वारले भने 5.5 लाख तथा वडा अध्यक्ष र वडा सदस्य उम्मेद्वारले 2.5 लाख जरिवाना तिर्नुपर्ने बताइएको छ। यद्यपि जरिवाना बापत स्थानीय तहका 136 उम्मेद्वारले 4.5 करोड बुझाएका छन्। बलि चढाउन भन्दै भारत लगिएको आशंका गरिएको एकजना किशोरीको प्रहरीले उद्धार गरेको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावास, भारतीय प्रहरी र भारतीय संस्था किन इन्डियाको सहयोगमा नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले 16 वर्षीय नेपाली किशोरीको उद्धार गरेको हो। ब्युरोका निर्देशक प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जीवन श्रेष्ठका अनुसार उनलाई भारतको रनहोला थापाको वडा एरिया अन्तर्गत मङ्गल बजार गल्ली नम्बर 2 बापरुल्लाबाट उद्धार गरिएको छ भने उनलाई बिहीबार उद्धार गरेर नेपाल ल्याइएको श्रेष्ठको भनाइरहेको छ। बालिकालाई भारत लैजाने कार्यक्रममा संलग्न 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। अझै अनुसन्धान जारी रहेको बताउँदै प्रहरीले पक्राउ पर्नेहरूको नाम सार्वजनिक गरेको छैन। विशेष गरी नेपाली किशोरीलाई बलि चढाउन भारतमा लगिएको आशंका गरिएको छ भने 6 जना पक्राउ परेका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली क्रिकेट संघ क्यानले बलात्कार जस्तो गम्भीर अभियोगमा अदालतमा मुद्दा विचाराधीन भएको बेलामा हतारोमा निर्णय गरेको बताएका छन्। क्यानले बलात्कार अभियुक्त सन्दीप लामिछानेलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा राखेपछि गगनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। मेरो धारणा स्पष्ट छ, बलात्कार जस्तो गम्भीर अभियोग लागेको व्यक्तिले कुनै पनि बहानामा विशेषाधिकार पाउन सक्दैन, पाउनुहुन्न, उनले लेखेका छन्। थापाले एक साता अघि क्यान अध्यक्ष चतुरबहादुर चन्दलाई भेटेरै अदालतको फैसला नआउँदासम्ममा न्यायिक प्रक्रियामा रहेको विषयमा हतारमा कुनै पनि निर्णय नगर्न स्पष्टसँग भनेको समेत बताएका छन्। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले आन्तरिक उडानको टिकटलाई पूर्ण रूपमा अनलाइन प्रणालीमा जोडेको छ। एयरलाइन्सले यात्रुको सहायताका लागि यी सेवाबाट अनलाइन टिकट लिन पाउने व्यवस्था गरेको हो। एयरलाइन्सले आज प्रेस विज्ञप्ति जारी गर्दै अनलाइन मार्फत टिकट लिन सकिने बताएको हो। एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानका लागि निगमको वेबसाइट मार्फत अन्तर्राष्ट्रिय कार्डबाट टिकट लिन सक्ने जनाएको छ भने त्यस्तै निगमले दुर्गम विकट क्षेत्रका जनतालाई आन्तरिक उडान सेवा प्रवाहको प्राथमिकतामा राख्दै पर्यटकीय क्षेत्र लक्षित सेवा विस्तारको तयारी समेत गरेको बताएको छ। केही साता अघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले निगमको टिकट वितरणलाई अनलाइन बनाउन निर्देशन समेत दिएका थिए। मन्त्री किराँतीको निर्देशनपछि निगमले यो व्यवस्थालाई कार्यान्वयनमा ल्याएको हो। त्यसैगरी जहाज उडानमा अब 5वटा नयाँ नियम पनि लागू गरिएको छ। हवाई उडान व्यवस्थित र सुरक्षित बनाउन नेपाल नागरिक उड्डयन प्राधिकरणले नयाँ नियम लागू गर्ने भएको छ। आन्तरिक हवाई उडान थप सुरक्षित, भरपर्दो, मर्यादित र व्यावसायिक बनाउने उद्देश्यले हाल उड्डयन क्षेत्रका विज्ञ तथा सरकारवालासँग छलफल भइरहेको पनि प्राधिकरणले जनाएको छ। दर्शक महानुभावहरू, पाइलटको दैनिक उडान समय र संख्यामा ध्यान दिने बताइएको छ र साथमा नियम चालक दलका सदस्य संख्या र उडान अवधिसँग सम्बन्धित रहेका समेत केही नियमहरू रहेका छन्। अब चालक दलमा 2 भन्दा बढी सदस्य हुँदा पनि थप उडान समय गर्न नपाइने निर्णय पनि लागू गरिएको छ। त्यसैगरी पाइलटहरूको सिप परीक्षणसँग सम्बन्धित पनि नयाँ नियम लागू हुने बताइएको छ। प्राधिकरणले ल्याउन लागेको चौथो नयाँ व्यवस्था जहाजको उडान प्रणाली र उचाइ सम्बन्धित रहेको छ। त्यसैगरी पाइलटलाई सुधार गर्ने समय थप हुनको लागि उचाइ समेत बढाइएको निर्णय गरिएको छ। के तपाईँ सेक्स पार्टनर खोजिरहनु भएको छ? अब ढुक्क बस्नु। व्हाट्सएपमा आउने यस्तो म्यासेजमा थप भनिएको हुन्छ, नेपाली गर्ल एप इन्स्टल गर्नुहोस् र सेक्स पार्टनर खोज्नुहोस्। अपरिचित नम्बरहरूबाट आउने यस्ता म्यासेज पत्याएर नेपाली गर्ल क्लिक गर्दा व्हाट्सएप प्रयोगकर्ताले करिब 51 लाख गुमाएका छन्। अपरिचित नम्बरमा नेपाली गर्ल एप्स मार्फत कुरा गरेर मोबाइलको डेटा क्याप्चर गर्ने समूहलाई जिल्ला प्रहरी परिसर ललितपुरले पक्राउ गरेर सार्वजनिक गरेको छ। दर्शक महानुभावहरू, तपाईहरू पनि यस्तो कुराहरूबाट सचेत रहनुहोला। यदि तपाईँ यस्तो कुरामा फस्नुभयो भने त्यो एप इन्स्टल गर्न लगाइन्छ, तपाईहरूले त्यो एप इन्स्टल नगर्नुहोला, किनभने त्यो एप्स तपाईहरूले इन्स्टल गर्नुभयो भने तपाईहरूको मोबाइलमा भएका सबै विवरण अथवा जीमेल एकाउन्ट, पासवर्डहरू, बैंकिङ खाता सम्बन्धीका सबै बैंकिङ पासवर्डहरू, सबै विवरण उनीहरूले सजिलै एक्सेस गर्न सक्छन्। त्यसपछि तपाईको बैंकबाट पैसा गायब भएको पत्तै हुँदैन। त्यसकारण कसैले यो एप इन्स्टल गर्नुहोस् भनेर अनलाइनमा बतायो भने पनि त्यस्ता कुराहरूबाट सचेत रहनुहोला। दर्शक महानुभावहरू, रवि लामिछानेको नागरिकता विवादमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया बोलेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनका बेलामा उम्मेद्वारले बुझाएको नागरिकताको प्रमाणपत्र लगायतका कागजात ठिक छन् भनेर सो घोषणामा दस्ताखत गराएर आयोगले विश्वास गर्ने बताएका छन्। आज काठमाडौँमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन समीक्षा कार्यक्रममा बोल्दै प्रमुख आयुक्त दिनेश कुमार थपलियाले स्वयंलाई आफ्नो कागजात ठिक छ भनेर सो घोषणामा दस्तखत गर्न लगाएर उम्मेदवारी दर्ता गरेका कारण त्यसमा आयोगको कमजोरी नहुने उनले दावी गरेका छन्। रवि लामिछानेले पनि त्यस्तै गरेको उहाँले बताउनु भएको छ। उहाँले सो घोषणा गरेर नै दस्तखत गर्नुभएको हो, त्यसपछि उहाँलाई मान्यता दिएको भन्दै उहाँले बताउनु भयो। रवि लामिछानेको हकमा मात्रै होइन, सबैको हकमा यस्तै व्यवस्था रहेको उहाँले बताउनु भएको छ। नेपाल र मलेसिया बीच श्रम समझदारी परिमार्जन गर्ने समझदारी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहेका मलेसियाका गृहमन्त्री दत्तुक शेरी सैफुद्दिन नासुसन इस्लामीको टोलीले गरेको भेटपछि दुवै पक्षबीच सो समझदारी भएको हो। यसका लागि दुवै पक्षका सम्बन्धित निकायले आपसी सहकार्य गर्ने समझदारी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाल र मलेसिया बीच 2075 कार्तिकमा श्रम समझदारी भएको थियो। बागमती प्रदेशमा पटक पटक रोकिँदै आएको सवारी चालक प्रमाणपत्र लाइसेन्समा 70 अङ्क ल्याए पास हुने प्रणाली लागू हुने भएको छ। यसअघि मुख्यमन्त्री र यातायात मन्त्री बीचको जुहारीको कारण पटक पटक रोकिँदै आएको लाइसेन्समा 70 अङ्क ल्याए पास हुने प्रणाली पुनः लागू गर्ने तयारी गरिएको हो। बागमती प्रदेशको नवनियुक्त श्रम रोजगार तथा यातायात मन्त्री एकलाल श्रेष्ठले 70 अङ्क ल्याए लाइसेन्स पास हुने प्रणाली कार्यान्वयन गर्ने बताएका हुन्। यसअघिको सरकारको श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले लागू गर्न खोजे पनि मुख्यमन्त्री राजेन्द्र पाण्डेले हस्तक्षेप गर्दा लागू हुन सकेको थिएन।
शैक्षिक सत्र 2080 का लागि जनक शिक्षा सामग्री केन्द्रले 62 लाख थान नयाँ पुस्तक छापिसकेको बताएको छ। सरकारी स्वामित्वको जनक शिक्षाले यतिखेर धमाधम बाँकी पुस्तक छापिरहेको जनाएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका सूचना अधिकारी चित्रकुमार आचार्यले हालसम्म 62 लाख थान पुस्तक छपाई भइसकेको जानकारी दिनुभएको छ। उनका अनुसार दैनिक 1,50,000 थानसम्ममा पुस्तक छपाइरहेको उहाँले बताउनु भयो र साथमा 62 लाख नयाँ पुस्तक छापिसके समयमा किताब पुग्छ भन्दै जनक शिक्षा सामग्रीले बताएको छ। नयाँ सरकार गठन भएको 1.5 महिना नपुग्दै सत्ता गठबन्धन धर्म रहेको छ। सत्ता साझेदार दलहरूबीच बढ्दो खिचलो, अविश्वास र आन्तरिक खिचातानीका कारण गठबन्धन विघटनको संघारमा पुगेको देखिएको हो। गत पुस 10 गते 7 दलीय गठबन्धनको सहयोगमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त भएका थिए भने उनलाई नेकपा एमालेका 69, नेकपा माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20 र राप्रपाका 14, जनता समाजवादी पार्टीका 12, जनमत पार्टीबाट 6, नागरिक उन्मुक्ति पार्टीका 4 र स्वतन्त्र 3 जना गरी 169 जना सांसदको समर्थनमा प्रधानमन्त्री बनेका हुन्। यीमध्ये अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका रविलामी छाने र नाउपाका अरुण कुमार चौधरीको सांसद पद रिक्त रहेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामी छानेको सांसद पद गुमिसँगै गठबन्धनभित्र विवाद पेचिलो बन्दै गएको छ। सर्वोच्च अदालतको फैसलापछि पुनः नागरिकता लिएर गृहमा फर्किन चाहेका लामी छानेलाई प्रधानमन्त्री प्रचण्डले तत्काल फर्काउने इच्छा नदेखाएपछि गठबन्धन भत्किने हो कि भन्ने भय उत्पन्न भएको छ। भत्किन पनि सक्छ र नभत्किन पनि सक्छ भन्ने दुईवटा संकेत देखिएका छन्। रविलामी छानेको पार्टी बाहिरियो भने सरकार भत्किन सक्ने एकदमै धेरै सम्भावना देखिएको छ। बङ्गलादेशमा हिजो शुक्रबारदेखि सुरु भएको साफी 20 महिला च्याम्पियनसिपमा नेपाल पहिलो खेलमै पराजित भएको छ। ढाका कमलापुर स्थित बीबीएसएस मोस्ताफा कमल स्टेडियममा भएको खेलमा नेपाल घरेलु टोली बङ्गलादेशसँग 3-1 पराजित भएको हो। खेलमा पहिलो आधा घण्टामै 3 गोल भएको थियो भने खेलको तेस्रो मिनेटमै अकलिमा खातुनले गोल गर्दै बङ्गलादेशले अग्रता दिलाएकी थिइन्। विशेष गरी साफी 20 महिला च्याम्पियनसिपमा पहिलो खेलमै नेपाल बङ्गलादेशसँग पराजित भएको छ। राष्ट्रिय भूमि आयोगमा शुक्रबार आएका उपाध्यक्ष नहेन्द्र खड्का र उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिबीच वाद विवाद भएको छ। छलफलको क्रममा असामान्य स्थिति पैदा भएपछि प्रहरी समेत आयोगको प्राङ्गणमा छिरेको थियो। समितिले बागमती नदी किनारामा रहेका अव्यवस्थित बसोबासीहरू हटाउनु पर्ने भन्दै भूमि आयोगले हस्तक्षेप नगर्न भन्दै नसिहत पत्र बोकेर आयोग पुगेको थियो। समितिले बागमती नदी किनारामा भएका सबै अव्यवस्थित बस्ती हट्नुपर्ने भन्दै खोला किनारामा अनधिकृत बस्तीको कारण यहाँका स्थानीयवासी त्रसित भएको समेत बताएको थियो। सुकुम्बासी बस्ती विरुद्ध उठेका बालेनको पक्षपोषण गर्न समिति समेत बनेको छ। हवाई उड्डयन सम्बन्धी अहिलेको व्यवस्थाको परिमार्जन हुनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। बारम्बार भएको हवाई दुर्घटनाले नेपालको नागरिक उड्डयन क्षेत्र असुरक्षित भएको भन्दै हवाई यातायात सुरक्षित बनाउनु पर्ने माग राखी रिट निवेदन दर्ता भएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट निवेदनमा विशेषज्ञ सम्मिलित उच्चस्तरीय समिति गठन गरी अहिलेको कानुन नियम र सुरक्षा मापदण्डको पुनरावलोकन गर्न आदेश हुनुपर्ने माग समेत गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरिका स्थानीय तहलाई खर्च कटौतीको लागि परिपत्र गरेको छ। अर्थ मन्त्रालयले माघ 17 गते निर्णय गरेर सबै प्रदेश र स्थानीय तहमा आर्थिक वर्ष 2079-80 को चालुतर्फको अनिवार्य बाहेक 20% खर्च कटौती गर्ने निर्णय गरेको थियो। सोही निर्णयको आधारमा संघीय मामिला मन्त्रालयले सबै स्थानीय तह र जिल्ला समन्वय समितिलाई खर्च कटौती गर्न परिपत्र गरेको हो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 6 मन्त्री र 3 राज्य मन्त्री नियुक्त गर्दै मन्त्री परिषद विस्तार गरेका छन्। तर मन्त्रालय भागवण्डाप्रति असन्तुष्टि जनाउँदै माओवादी केन्द्र भनी सरकारमा सहभागी भएन। सरकार गठन भएको झण्डै 1 महिनापछि एमालेलाई 4, जनता समाजवादी पार्टी जसपालाई 3, जनमतलाई 2 र माओवादी केन्द्रलाई 1 मन्त्रालयको भागभण्डा भएको छ। मुख्यमन्त्री यादवले माओवादीलाई उद्योग, पर्यटन तथा वन मन्त्रालय दिन प्रस्ताव गरे, तर माओवादीले 2 मन्त्रालय पाउनुपर्ने अडान राख्दै सरकारमा सहभागी भएको छैन। आज सुनको मूल्य तोलामा 1400 रुपियाँले घटेको छ। अघिल्लो दिन 1200 रुपियाँले बढेर अहिलेसम्मकै उच्च 1,07,500 रुपियाँ पुगेको सुनको मूल्य आज भने घटेको हो। आज छापावाला सुनको मूल्य प्रति तोला 1,06,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै तेजाबी सुनको मूल्य घटेर 1,05,600 रुपियाँमा कारोबार भइरहेको छ।
काठमाडौँको पेप्सी खोलामा नो पार्किङमा रोकिएको मन्त्रीको गाडीलाई ट्राफिक प्रहरीले जरिवाना गरेको छ। पेप्सी खोला स्थित स्टार ब्याङ्क्वेट अगाडि पार्किङ निषेध गरिएको ठाउँमा पार्किङ गरेको भेटेपछि बागमती प्रदेश 0300100132 नम्बरको गाडीलाई ट्राफिक प्रहरीले जरिवाना गरेको हो। व्हील लक गरेर मन्त्रीले प्रयोग गर्ने सोसवारी चालकलाई 1000 को चिट काटिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एकजना अधिकृतले हामीलाई बताउनु भएको छ। मध्य प्रदेशमा स्वतन्त्रबाट प्रदेशसभामा सदस्यमा जितेकी सुरिता कुमारी शाह जसपामा प्रवेश गर्दा मन्त्री पदभार पाएकी छन्। मध्य सरकारले शुक्रबार गरेको मन्त्री परिषद विस्तारमा जसपाबाट सुरिता सामाजिक विकास मन्त्री बनेकी हुन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।